पटक पटकको गर्भपतन अझ जोखिमपूर्ण हुन्छ अनियमित रजस्वला भएका इस्टरोइड थेरापी लिएका दमका रोगी जन्डिस रक्त अल्पता उच्च रक्तचाप भएका रोग पाठेघरमा सङ्क्रमण भएका र मुटु रोग लागेकाले मेडिकल एभोर्सन अर्थात् औषधि सेवन गरेर गर्भपतन गराउन मिल्दैन तर असुरक्षित रूपमा गरिने मेडिकल एभोर्सनमा यी कुरा जाँच तथा सोधखोज हुने सम्भावना कम हुन्छ साथै लगातार गर्भपतन गर्नुले बाँचो निम्त्याउन सक्छ पाठेघरमा इन्फेक्सन हुने धेरै ब्लिडिङ हुने खतरा पनि हुन्छ सन्तान नबसेको भनेर गुनासो गर्न आउने मध्ये कतिपयको पाठेघरमा क्षति भइसकेको भेटिने चिकित्सकहरू बताउँछन् नसोधिकन नजाइकन प्रेसक्रिप्सन खाने औषधिले त ठुलो समस्या ल्याएको छ महिलाहरूको ब्लिडिङ महिना महिलाहरूको ब्लिडिङ हुने समस्यामा त यसले धेरै नै चाहिँ अप्ठ्यारो पारेको आकस्मिक गर्भनिरोधक चक्की लिनु अघि स्वास्थ्य अवस्थाबारे जानकारी लिनु जरुरी छ लगातार यसको प्रयोगले पछि स्वास्थ्यमा जोखिम बढाउँछ हर्मोनसँग सम्बन्धित औषधि भएकोले हर्मोनमै गडबडी ल्याउन सक्छ सामान्य शारीरिक प्रक्रियालाई यो औषधिले अनियमित बनाएर गर्भपतन गराउने भएकोले स्वास्थ्यमा जोखिम हुन सक्छ अविवाहित युवतीले गर्भपतन गर्नु सामाजिक रूपमा गलत ठानिने भएकोले पनि ज्यान जोखिममा राखेर रा आफू खुसी काउन्टरबाट औषधि किनेर मेडिकल आवर्षण गराउनेहरू बढेको विक्रेताहरू बताउँछन् असुरक्षित यौन सम्बन्ध गरेको बहत्तर घण्टाभित्र इमर्जेन्सी पिल्स खाएमा गर्व बस्दैन भन्ने आम मान्यता बनेको छ यस्ता पिल्स जथाभावी सेवन गर्दा महिलाको स्वास्थ्यमा गम्भीर असर गरेको चिकित्सकहरूको निष्कर्ष छ न्युज ट्वेन्टी फोरका लागि क्यामेरा ब्युरोका साथ रिया भण्डारी काठमाडौँ